अब विगतको राजनीतिको ब्याज खान छोडदिनुस् म तपाईहरु सहमुख मार्फत सबैलाई विनम्र अनुरोध गर्छु विगतको 70 वर्षको 250 वर्षको यी नेताले यी भनेथे भनेर ब्याज खान छोडदिनुस् अब सहकार्य गरेर अब 21औं शताब्दीको सम्भावनाहरु खोज्न चाहिँ हामी सहकार्य गरौं हामी सँगै मिलेर यो सदनबाट खोजौं व्यवस्थापनको सिद्धान्त खोइ हाम्रो राज्यले यो 30 वर्षमा सबैभन्दा चुकिया कुरा व्यवस्थापन भन्ने पनि राजनीति हो भन्ने कुरा नै बुझेन जस्तो लाग्छ मलाई व्यवस्थापन किन राजनीति हो भने देशका कार्यकारी प्रमुख सीईओ जस्तो हुन् राज्यका देशका उनले त्यसलाई व्यवस्थित कसरी गर्ने खर्च गरेका प्रतिफलहरु कसरी आउँछ भन्ने आकलन हुनुपर्छ बिजनेस प्लान हुनुपर्छ फिजिबिलिटी स्टडी हुनुपर्छ अहिले देशको व्यवस्था कस्तो छ भनेर सडक हेरे पुग्छ जस्तो लाग्छ मलाई खाल्टा खुल्टी ती ट्राफिक प्रहरीहरुको माया लाग्दैन तपाईलाई ती प्रहरीहरुको बाटोमा धुलोमा एकअर्कालाई म्यानेज मात्र अहिले सदन कसरी चलिरहेछ सरकार कसरी चलिरहेछ भने उपत्यकाको बाटो गल्ली हेरे पुग्छ त्यो अव्य अस्तव्यस्तता तपाईहरुले हेरे पुग्छ यो देशको अहिलेको अवस्था हेर्दा आराध्य देव पशुपतिनाथले मात्रै थामेर राखेको जस्तै लाग्छ सभामुख महोदय अरु त केही पनि मापन देख्दिन म त अघि एक दुईवटा कुराहरु सकारात्मक पनि आए त्यो पहिला पनि राज्यमा कुनै खालको संकट आयो भने चाहिँ पशुपतिनाथ गुआएर जस्तो अहिले पनि उहाँले मात्र टिकाएर राखेको जस्तो लाग्छ यो सिद्धान्त र प्राथमिकता कतातिर जादैछ यो सिद्धान्तको आधारमा अहिलेको पुस्तालाई भविष्यसँग जोड्ने कुराहरुको प्राथमिकता कहीं कतै देखिएन सुन्नुस् सभामुख महोदय मान्यज्यू समय सकिएको जानकारी कतातिर जादैछ भन्ने कुरा सुन्नुस् अहिलेको समय कतातिर जादैछ भन्दा आर्टिफिशियल इन्टेलिजेन्स ब्लकचेन प्रविधि 3D प्रिन्टर्स डेटा यी सम्भावनाहरुको लागि के छन् त पुँजीको खर्चको रिटर्न खोज्नुपर्छ सो यही कुराहरु निवेदन गर्छु जय होस्